हेलो ए हेर्नुहोस् त रम्पु नगर पञ्चायतको काम चाहिँ यस्तै हो, यसरी सफाइ हुँदैछ यहाँ, घरभरि पानी पसिसक्यो हो। यहाँ हेर्नुहोस् कि यसरी घरतिर पानी पसिसकेको छ है। ए यहाँ हेर्नुहोस् त है, यहाँ छ नाली, सफा गरेको छैन अहिलेसम्म, अस्ति पनि यस्तै भएको हो। र अब के भन्नु, पञ्चायतहरूदेखि लिएर एजेदेखि लिएर है सबैजना है, लु हेर्नुहोस् त है, घरतिर पानी पसेको, लु हेर्नुहोस् है। ए यहाँ नाली ब्लक यहाँ भइरहेछ, ताना टारमा गएर सफा गर्छ है। यो एजे भन्ने चाहिँ कहाँ गएको छ पनि हो, तिनीहरूको घर चाहिँ यहाँ हुनुपर्ने खास चाहिँ, एकदमै यसरी ब्लक यहाँ भएको छ, तानातारतिर जितलाङतिर गएर सफा गरिहिन्छ। हामीले अस्ति पनि भनेको है, यहाँ हेर्नुहोस् कि यहाँ बुहारीहरू हेर्नुहोस् त, भिजेर यस्तो भइरहेको छ, बिजोग भइरहेको छ यहाँ सबैको हालत है। यो रम्फु पानी यहाँ बुहारीहरूले बोलले है झिकी झिकी फ्याल्दैछ। र यसरी रम्फु नगर पञ्चायतदेखि लिएर यो एजेहरू चाहिँ कहाँ गएको छ, उनीहरूको घरमा यसरी पस्दा चाहिँ के हुन्थ्यो होला अहिले आजको दिनमा। अस्ति पनि यो कम्प्लेन भएको यी, यसरी हेर्नुहोस् बत्ती छैन, टर्च लाइट देखाएर भिडियो गरिँदैछ हामी पनि। यहाँ हेर्नुहोस् कि यस्तो भइसक्यो हालत यहाँनिर। यो त तल हाम्रो ग्राउन्ड लाइनको हो, उहाँहरूले अस्ति दुई ताल हामीले भन्दाखेरि पनि उहाँहरूले मान्छेहरू चाहिँ काम गर्ने मान्छे चाहिँ एकदमै माथि तानाटारतिर लगेको छ है। र आजको दिनमा यसरी पानी पर्दाखेरि यसरी डुबो भइरहेछ, यो घरहरू हेर्नुहोस् डुबो भएको है। लो यो ब्लक यस्तो डरलाग्दो ब्लक भइरहेको छ। अन्त यहाँबाट पानी नजाने जग्गा उनीहरूले क्लियर गरेको छैन, र माथि माथि सफा गरेर के चाहिँ हुन्छ यो। लु हेर्नुहोस् राति हुँदो यसरी टच बालेर हामी तपाईँहरूलाई देखाउँदैछौँ है। यहाँ हेर्नुहोस् है, लु यहाँ हेर्नुहोस् है, खुट्टाहरू डुबेको हेर्नुहोस् यसरी, यही है। यहाँ हेर्नुहोस् है, सफा गरिँदैछ उपर पनि, घरभित्र पानीहरू पसिसक्यो, यसरी मान्छेहरू आफ्नो आफ्नो अगाडि दैलो अगाडि है सफा गर्दैछ। यहाँ हेर्नुहोस् है, यो भाइ हेर्नुहोस् यहाँ हाफपेन्ट मात्रै लगाएर सफा गर्दैछ, लु हेर्नुहोस्। अन्त यहाँसम्म अत्याचार भइसक्यो, अब के गर्नुपर्ने यो। यहाँ हेर्नुहोस् है, आम्मा हो, लु नाली चाहिँ उल्टा ब्याग बग्दैछ, यो ब्याग तपाईँको, लु हेर्नुहोस् ए घरभित्र यसरी पानीहरू डुबाउ भइरहेको छ। यहाँ हेर्नुहोस् मेरो खुट्टा हेर्नुहोस् नि, यस्तो पाराले यति यति भित्र आइसकिसक्यो। अन्त यो नगर पञ्चायत भन्नुको नाम मात्रै रहेछ है, मन हाम्रो खुसी नै रहेछ। अब उहाँहरूले भन्नुहुन्छ नि, एउटा गीत छ नि है, मन हाम्रो खुसी छ, हाम्रो त एकदमै खुसी छ। अब यस्तो पाराले भयो भने त सधैँ खुसी नै हुन्छ, अरू त अब भन्नु केही पनि छैन। अलिक तपाईँहरूले पनि हेर्नुहोस् यो लाइभ भिडियोमा है, यसरी डुबो भइरहेको छ घरहरू। यहाँ हेर्नुहोस् कि यो घरको चेप हो, यहाँ हेर्नुहोस् यो पानीहरू हेर्नुहोस् कति चाहिँ डुबो भइसक्यो। अब के भन्नु, यो कामै बोलेको रहेछ है, कामै बोलेको रहेछ। मन हाम्रो खुसी नै छ, जनताको चाहिँ एकदमै खुसी छ यो तरिकाको कामले चाहिँ, किनभने अब गीत पनि त्यस्तै निकालेको छ, राम्रो मन हाम्रो खुसी छ भन्ने, जनताको पब्लिकको सेलेरी खाएर चाहिँ अर्का अर्काकोतिर सफा गर्नु जान्छ, र जनता चाहिँ यसरी नालीको पानीमा चाहिँ यसरी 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 हिँड्नु पर्दैछ। लु हेर्नुहोस् है, लु यति यति डुबो भइसक्यो घरभित्र। अब अन्त यो के हो, कसको सेलेरी खाँदैछ, एउटा जनता पब्लिक पब्लिक सर्भेन्ट भएपछि पब्लिकको काम गर्ने बेलामा दुनियाँभरको नेताको घर अगाडि
अलिक पोलिटिकल पार्टीको घर अगाडि मात्रै काम हुन्छ, यसरी जनताको काम चाहिँ हुँदैन, यसरी तपाईँहरूले देख्नुहुँदैछ। यो चाहिँ अत्याचार भयो, अत्याचार बहुत अगाडिदेखि हामीले भनेको, यो अहिलेसम्म सफाइ भएको थिएन र अहिले पनि सफाइ नहुँदा पानी आउँदाखेरि तपाईँहरूको यहाँ छ हालत, हेर्नुहोस् यस्तो हालत भइरहेको छ। त्यही कारण त हामी भन्छौँ त मन हाम्रो खुसी छ भनेर, होइन र मन हाम्रो खुसी छ एकदम। यसरी डुबो भयो भने त सबैको मन खुसी नै हुन्छ नि, गरिब जनताको त मन एकदमै खुसी छ। लु हेर्नुहोस् आम्मा हो, लु म हिँड्दैछु यहाँ हेर्नुहोस् नि, यति डुबिसकेँ। लु हेर्नुहोस् नालीदेखि पनि बाहिर घरतिर यति डुबिसक्यो। लु हेर्नुहोस् है सिक्किमे जनता, यही हो रम्फू नगर पञ्चायतको काम, एमइओको काम, एजेको काम चाहिँ यही हो रम्फूमा चाहिँ। लु हेर्नुहोस् है गली ग्राउन्डको लाइन चाहिँ हालत चाहिँ कस्तो छ, यहाँ पौडी खेल्दा पनि हुन्छ, बुदुना पक्रिने जग्गा जस्तो बनाइसकेको छ। लु हेर्नुहोस्,